रेडियो रेडियो कान्तिपुर कोरोना संक्रमण मुक्त हुँदा समेत सामाजिक दुर्व्यवहार रोकिएन पछिल्लो एघार दिनमा संक्रमण शून्य दशमलव आठ प्रतिशतले वृद्धि प्रतिपक्षी कंग्रेसमा भातृ संस्थाहरूको अवस्था भद्रगोल पार्टी सभापति देउवाले भातृ संस्थालाई अस्तिपन्जर बनाउन खोजेको वरिष्ठ नेता पौडेलको आरोप ठूला आयोजना हात पार्न राजनैतिक बिचौलिया सुशील भट्टलाई लगानी बोर्डको नेतृत्व दिने सरकारको तयारी प्रधानमन्त्री ओलीसँगको पहुँचका आधारमा सुशीलका भाई दीपकले समेत चलखेल गरेको आरोप कोरोना भाइरसको महामारी अझै लामो समयसम्म रहने विश्व स्वास्थ्य संगठनको चेतावनी दक्षिण अफ्रिकामा संक्रमितको संख्या पाँच लाख नागियो र चेल्सीलाई हराउँदै आसनललाई चौधौं पटक एफेक फुटबलको उपाधि सिरिय फुटबलमा युभेन्टस रोमासँग पराजित कान्तिपुर स्वास्थ्य सेवा विभागको कोरोना संक्रमित व्यवस्थापन गर्ने युनिटले शुक्रबार जडीबुटीका एक युवालाई फोन गरेर संक्रमण पुष्टि भएको खबर गर्यो ती युवाले विभागका कर्मचारीलाई अनुनय गरे घरमा प्रहरीले एम्बुलेन्सलाई नपठाइदिनु सही अरूले थाहा पाउँछन् कोरोना लागेको थाहा पाएपछि समुदायले दुर्व्यवहार गर्ला भनेर उनले सुटुक्कै अस्पताल जान चाहेका थिए विभागका कर्मचारीलाई उनले भने कोरोना लागेकोमा मलाई चिन्ता छैन निको भइहाल्छु तर समुदायले थाहा नपाओस् माछा बस्ने एक परिवारमा बुधबार श्रीमा भनिन् आमा बुवालाई अस्पताल लगेपछि खानेकुरा किन्न बाहिर निस्केका थियौं टोलवासीले पसलमा पनि जान दिएनन् घेरा हालेर कोठामा फर्काए अहिले कोठामा खानेकुरा पनि छैन मान्छेले झ्यालबाट पनि हेर्न समेत दिँदैनन् एक चिकित्सक काठमाडौँको धुम्बा होम आइसोलेसनमा थिए सरकारले संक्रमितलाई घरमै आइसोलेसनमा बस्न मिल्ने निर्देशिका बनाएको छ ती चिकित्सक एक्काइस दिनसम्म घरभित्रै बसेर बाइसौं दिनमा जब घरबाट पसल जान बाहिर निस्के ओडाध्यक्षको आडमा टोलवासीले कोरोना मुक्त भएको रिपोर्ट मागे उनीसँग पिसिआर रिपोर्ट हुना हुने कुरा पनि भएन अस्पतालमै आइसोलेसनमा बसेर फर्किनेको पिसिआर गरिँदैन घरमै बस्नेको त हुने कुरा भएन संक्रमित होम आइसोलेसनमा बस्न सकिने र चौध दिनपछि कोरोना मुक्त हुने स्वास्थ्य मन्त्रालयको निर्देशिका समेत उनले देखाए टोलवासीले विश्वास गरेनन् उनीहरूलाई चित्त बुझाउन उनले शुक्रबार टेकुस्थित शहीद शुक्रल तथा सरुवा रोग अस्पतालमा पुगेर स्वाब दिएका छन् संक्रमण पुष्टि भएका सबैमा लक्षण छैन साउन पहिलो सातादेखि लक्षणसहितका संक्रमित बढी देखिन थालेका छन् त्यसअघि लक्षण नभएका संक्रमितलाई अस्पतालको आइसोलेसनमा राखेर रा पिसिआर परीक्षण गराउँदा नेगेटिभ आउन थालेपछि डिस्चार्ज गरिन्थ्यो स्वास्थ्य मन्त्रालयले अस्पताल नगई घरमै आइसोलेसनमा बस्न सकिने मापदण्ड बनायो त्यसपछि परिवारका सदस्यहरूबाट टाढै रहने पूर्वाधार भएकाहरू घरमै आइसोलेसनमा बस्न थाले अस्पतालमा बसेका पनि चौध दिनपछि पिसिआर परीक्षण विनै डिस्चार्ज हुने नियम बन्यो तर रिपोर्ट खोज्ने गरेको छ इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडी का वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरलाले आइसोलेसन बसेर घर फर्कदा पनि पीसीआर रिपोर्ट खोजेपछि केहीले आफ्नो खर्चमा परीक्षण गराएको बताउनुभयो उहाँले भन्नुभयो घरमै आइसोलेसनमा बस्न खोज्नेलाई पनि छिमेकीले दुर्व्यवहार गरेपछि फेरि अस्पताल ल्याउनु पर्ने अवस्था समेत देखिएको छ काठमाडौँ महानगरपालिकाको शहरी स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र विलास वज्राचार्यले होम आइसोलेसनमा बसेका संक्रमित र अस्पतालबाट संक्रमण मुक्त भएर फर्केकालाई समुदायले दुर्व्यवहार गरेको गुनासो आएको बताउनुभयो इडिसिडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना लागेका व्यक्तिलाई भेदभाव भन्दा पनि माया देखाएर मनोबल बढाउनुपर्ने लकडाउन खुलेको पछिल्लो दुई सातामा मुलुकमा कोभिड नाइन्टिनको संक्रमण झन बढेको छ संक्रमितको संख्या हिजोसम्म बीस हजार नागेको छ हिजो एकै दिन तीन सय पन्ध्रजना नयाँ संक्रमित थपिएका छन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार लकडाउन खोल्नुभन्दा अघि र पछिल्ला एघार दिनको तुलना गर्दा संक्रमण शून्य दशमलव आठ प्रतिशतले बढेको छ लकडाउन खोल्नु अघि एघार दिनमा सडचालिस नमूनाको आठ पीसीआर परीक्षण गरिएकोमा एक हजार तीन सय पैंतालिस नमूना कोरोना यो कुल संकलित नमुनाको दुई दशमलव आठ प्रतिशत हो केही प्रतिबन्धसहित लकडाउन हटेको पछिल्ला एघार दिन शनिबारसम्म अन्ठाउन्न हजार एक सय चौरातर नमूनाको पीसीआर परीक्षण गर्दा दुई हजार बयानब्बे कोरोना पोजिटिभ देखिएको छ यो कुल संकलित नमुनामा डाक्टर गौतमले भन्नुभयो वीरगंज कैलाली लगायत भारतसँग सीमा जोडिएको ठाउँमा संक्रमण बढेको छ सीमा क्षेत्रबाट भित्रभित्रै ओहोर दोहोर नभएको भए कसरी संक्रमण बढ्थ्यो स्वास्थ्य मन्त्रालय इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले पछिल्ला केही सातामा देशव्यापी रूपमा संक्रमणको संख्या बढ़ेको बताउनु भयो तराईका जिल्लासँगै राजधानी काठमाण्डुमा समेत पछिल्ला दिनमा संक्रमितको संख्या उल्लेख्य वृद्धि भएको देखिएको छ काठमाण्डुको जनसंख्या पचासदेखि साठी लाख रहेको औल्याउँदै डाक्टर गौतमले कोरोना संक्रमण अझै विस्तार भए जनस्वास्थ्यमा ठूलो असर पर्ने बताउनुभयो कोरोना संक्रमित अठसट्ठी वर्षीय महिलाको वीरगंजको नारायणी बयोदा अस्पतालमा मृत्यु भएको छ वीरगंज स्वर नगवाकी उनको हिजो साँझ मृत्यु भएको नारायणी अस्थायी कोरोना अस्पतालका इन्चार्ज डाक्टर निरज कुमार सिंहले बताउनुभयो चिकित्स रहेकी ती महिलालाई बयोदाले हिजो साँझ कोरोना अस्पतालमा रेफर गरेको थियो रेफर गर्दा नै उनको मृत्यु भइसकेको डाक्टर सिंहले बताउनुभयो गत बुधबार बयोदा भर्ना भएकी उनमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो यसअघि शुक्रबार बिहान बयोदामा भर्ना भएकी बीरगंज स्वर नगवाकै पचास सिया महिलाको पनि मृत्यु भएको थियो उनको मृत्युपछि कोरोना संक्रमण रहेको पुष्टि भएको थियो साउनेता बीरगंजमा बाह्रजनाको मृत्यु भइसकेको छ कंग्रेसका तेह्र भातृ संस्था मध्ये नेपाल दलित संघ आठ वर्षदेखि एउटै नेतृत्वमा चलेको छ जबकि संघको कार्यसमितिको कार्यकाल तीन वर्षको हो अधिवेशन गर्न नभ्याएको अवस्थामा विधानले एक वर्षको समय बढ़ाउन सक्ने ठाउँ दिएको छ तर पार्टी नेतृत्वले अधिवेशन नगराई चार वर्षदेखि जबरजस्ती म्याद थप्दै आएको छ संघमा सभापति शेरबहादुर देउवा निकट मिन विश्वकर्मा नेतृत्वमा छन् पूर्व मन्त्री समेत रहेका विश्वकर्मा पार्टीको केन्द्रीय कार्यसमितिका सदस्य समेत हुन् विधान अनुसार उनी कुनै पनि छन् संस्थाको नेतृत्वमा बस्न मिल्दैन पछिल्लो प्रावधान अमेरिका र भारतका जनसम्पर्क समितिका अध्यक्षका हकमा पनि लागू हुनेछ अमेरिकाका जनसम्पर्क समितिका अध्यक्ष आनन्द गोरख विष्ट र भारतका जनसम्पर्क समितिका अध्यक्ष बालकृष्ण पाण्डेलाई सभापति देउवाले केही समय अघि पार्टीको केन्द्रीय कार्य समितिको आमन्त्रित सदस्यका रूपमा मनोनयन गर्नु भएको छ देउवा निकट रहेका दुवैले त्यहाँको अध्यक्ष समेत अहिलेसम्म छाडेका छैनन् जसले दुई जनसम्पर्क समितिमा विवाद खडा भएको छ विधान विपरीत कार्य तत्काल रोक्न माग गर्दै बिहिबार सभापति देववालाई ध्यानकर्षण पत्र बुझाउँदा पौडेल पक्षले यो विषयलाई पनि जोरदारका साथ उठाएको थियो विधानको व्यवस्थाले नेत्री लक्ष्मी परियारलाई समेत दलित संघमा बस्न दिँदैन पार्टीको केन्द्रीय कार्य रहे। समितिमा रहेकी उनी संघकी महामन्त्री समेत हुन् अर्को भातृ संस्था किसान संघको त दुई सालमा नेपाली कंग्रेस र नेपाली कंग्रेस प्रजातान्त्रिक बीच एकीकरण भएदेखि अधिवेशन भएको छैन नेपाल विद्यार्थी संघको बाह्रौं महाधिवेशन समय भित्र गर्न नसकेको आरोपमा पार्टी नेतृत्वले नैन सिंह महर नेतृत्वको निर्वाचित कार्य समितिलाई हटाएको थियो संघको कार्यकाल दुई वर्षको छ अहिले अधिवेशन हुन नसकेकै दुई वर्ष हुन लाग्यो तीन वर्ष कार्यकालको तरुण दलको समेत अधिवेशन गर्न सकिएन दलको छ महिना अघि नै म्याच सकिएको हो दोस्रो पटक फेरि म्याच थपिएको हो त के छ भने पोखरा अधिवेशनमा निर्वाचन नगराई भागभन्दामा दलको नेतृत्व चयन गरिएको थियो त्यति बेला पार्टी सभापति देववालले नेतृत्व र कोषाध्यक्ष वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महासचिव र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले उपसभापति लिएर चारजना पदाधिकारी चयन गरेका थिए पौडेल पक्षीय महासचिव भूपेन्द्र जङ शाही कारबाहीमा परेपछि करिब एक वर्षदेखि दल तीनजना पदाधिकारीमा सीमित छ दलको कार्य समितिको संख्या पञ्चानब्बे संघको आगामी भदौमा म्याद सकिँदैछ भातृ संस्थाहरू वर्षौंदेखि तदर्थवादमा चल्दा यसले कंग्रेसको भूमिकालाई समेत कमजोर बनाएको नेताहरू बताउँछन् यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेलले अधिवेशन गराउन नखोजे म्याद मात्र थप्दै लगेर भातृ संगठनलाई अस्ति पञ्जर बनाउन खोजेको आरोप लगाउनु भएको छ अधिवेशन गराउन तत्परता नदेखाई भातृ संस्थाको म्याद मात्र थप्ने निर्णय प्रति पौडेल आक्रोशित बन्नु भएको हो उहाँले भातृ संस्थालाई नेतृत्वले आफ्नो निहित स्वार्थका लागि प्रयोग गरेको समेत बताउनु भयो यसैबीच कंग्रेसको आसन महाधिवेशन नजिकै गर्दा भावी नेतृत्वको विषयलाई लिएर संस्थापन र इतर पक्ष बीचमा ध्रुवीकरण तीव्र बनिरहेको छ आ आफ्नै नेतृत्वलाई चौधौं महाधिवेशन पछि पनि निरन्तरता दिने रणनीतिका साथ सभापति शेरबहादुर देउवा अघि सर्नु भएको छ उहाँलाई चुनौती दिन भित्रभित्रै उपसभापति विमलेन्द्र निधि अघि खोज्नु भएको भएको छ तर खुल्न सक्नु छैन इतर पक्षमा नेतृत्वका लागि डबा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला आफ्नो सम्पर्क कार्यलाई खोलेरै गतिविधि अघि बढाउन थाल्नु भएको छ आफ्नै नेतृत्वमा अघि सर्ने वा अरू कसैलाई सघाउने उहाँले निर्णय लिइसक्नु भएको छैन संस्थापन इतर पक्षमा नेतृत्वका लागि आधा दर्जन भन्दा बढी आकांक्षी देखिएका छन् ठूला आयोजना हात पार्न राजनीतिक बिजौलियाको काम गर्ने हात पारिसकेपछि अल्पत्र पार्ने र निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गर्ने गरेको आरोप लागेका व्यापारी घरनाका व्यक्तिलाई नै सरकारले लगानी बोर्डको नेतृत्व दिने तयारी गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिसँग गरेको परामर्श र हालसम्म अपनाइएका प्रक्रिया अनुसार बोर्डको रिक्त प्रमुख कार्यकारी अधिकृत सीईमा सुशील भट्टलाई नियुक्त गर्ने निश्चित जस्तै छ अर्थमन्त्री युवराज खतिवड़ा नेतृत्वको सिफारिश समितिले भट्टसहित तीनजनाको नाम सिफारिश गरी मन्त्री परिषदमा पेश गर्ने निर्णय गरिसकेको छ श्रोतले भन्यो कानून अनुसार सिफारिश गर्दा तीनजना हुनुपर्ने भएकाले भट्ट विद्युत नियमन आयोगका पूर्व सदस्य रामकृष्ण खतिवड़ा र प्रदेश एक लगानी प्राधिकरणका सिईओ सरोज कोइरेलाको नाम सिफारिस को को हुने भएको हो तीनजना सिफारिस भए पनि भट्ट नै बोर्डको सीइओ हुने निश्चित भइसकेको छ सुशील र उहाँका भाइ दीपक भट्टले विदेशी कम्पनीको एजेन्ट भई यहाँका राजनीतिक दललाई प्रभावमा पारेर ठूला आयोजना ठेक्काको हात पार्ने गरेका छन् प्रधानमन्त्री ओलीकै जोडबलमा योजना आयोगका सदस्य समेत भएका सुशीलका भाइ दीपकको सबैजसो राजनीतिक दलका नेतृत्वसँग पहुँच छ हाल प्रधानमन्त्री ओलीसँग दीपक अति निकट हुनुहुन्छ सरकारका एक मन्त्रीले भने हिजो आज मन्त्रीहरू भन्दा दीपकको आउजाउ बालुवाटारमा बाक्लो छ त्यसकारण पनि सुशील नै बोर्डको सिईओ हुनेछन् प्रधानमन्त्री ओली सुशील भट्टलाई सीई बनाउने पक्षमा हुनुहुन्छ सिफारिस समितिका एक सदस्यका अनुसार ओलीले दुईजनासँग सुशील भट्टलाई बोर्डको सिईओ नियुक्त गर्ने बारे मुख खोलिसक्नु भएको छ ओलीले जानकारी गराइसकेका एक व्यक्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीई सुशील गेवाली हुनुहुन्छ सिफारिस समितिका ती सदस्यले भने हामीसँग कुरा भएअनुसार गेवालीले प्रधानमन्त्रीसँग सल्लाह गरेरै बोर्डको सीइओ पदका लागि दरखास्त पेश गरेका थिए पाँचजनाको सूचीमा गेवालीको नाम एक नम्बरमा थियो ती सदस्यले भने लगत्तै प्रधानमन्त्री ओलीले गेवालीलाई बोलाएर तपाईँ पुनर्निर्माणमै काम गरिरहनु पर्ने भयो धेरै काम बाँकी छन् भनेको स्रोतको दावी छ त्यसपछि गत शुक्रबारको कार्य सम्पादन सम्बन्धी प्रस्तुति र अन्तर्वार्तामा गेवाली सहभागी नै हुनुभएन गेवालीले भने प्रधानमन्त्रीसँगको कुराकानीबारे बताउन चाहनु भएन अन्तर्वार्तामा नजानुको कारणबारे गेवालीले भन्नुभयो पहिले सल्लाह भएरै दरखास्त दिएको हुँ पछि फेरि पुनर्निर्माणका धेरै काम अपुरो छाडेर नहि भन्ने लाग्यो गेवाली पछि ओलीले भट्टलाई सिईओ नियुक्त गर्नुपर्ने विषयमा सिफारिस समितिका संयोजक खतिवडासँग कुराकानी गरेको अनुमान गरिएको छ कान्तिपुर कान्तिपुर डायरीमा अब अब ब्रेकको पालो सुरुमा कान्तिपुर सबिस्ता राष्ट्रिय राजनीतिका अधिकांश मुद्दाहरू पिचिलो बन्दा सत्तारूढ़ नेकपा र प्रतिपक्षी कंग्रेस भने आन्तरिक किचलोमा छन् सत्तारूढ़ नेकपा प्रधानमन्त्रीको राजीनामा केन्द्रित हुँदा स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ प्रतिपक्षी कंग्रेसले समेत राष्ट्रिय राजनीतिमा प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेको छैन भने चौधौं महाधिवेशन लक्षित आन्तरिक विवादमा फँसिरहेको छ यी बीचमा कोरोना भाइरस बाढ़ी पहिरो र डुबान जस्ता जनतासँग प्रत्यक्ष सरका राष्ट्रिय मुद्दाहरू ओझेलमा परेका छन् जनजीविका सवालदेखि मुलुकको राष्ट्रिय स्वाभिमानसँग जोडिएका महत्त्वपूर्ण मुद्दाहरू अल्पत्र अवस्थामा छन् कोभिड नाइन्टिन नियन्त्रणमा सरकारी प्रयास होस् या भारतसँगको सीमा विवाद बारी पहिरोले मुलुकभर बार पुर्याएको जनधनको क्षति या कोरोना संक्रमणका कारण पछिल्लो समय मृत्युको गन्ती नै किन नहोस् राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयहरू यतिखेर निकै पेचिला बनेका छन् जनतामा नै राष्ट्रताको पारो चुली रहदा सत्तारूढ र प्रमुख प्रतिपक्ष आन्तरिक विवाद र शक्ति सङ्घर्षको चरम भूमरीमा फसिरहेका छन् राष्ट्रिय राजनीतिका मुख्य दुई शक्ति यतिखेर पत लोलुप्ता गुटबन्दी र सत्ता मोहमा जनताको आवश्यकता देशप्रतिको जिम्मेवारी भन्दा पनि सत्ता र पदको स्वार्थमा खटिएका नेताहरूले न तराईको डुबान देखेका छन् न त पहाडको पहिरो जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने नेताहरूमा लोकतान्त्रिक अभ्यास नै नभएको भन्छन् प्राध्यापक एवं राजनीतिक विश्लेषक

दलहरूमा भने पदी लेनदेनको एजेन्डा प्रमुख बन्ने गरेको छ सरकार र प्रमुख प्रतिपक्ष यतिखेर आन्तरिक भागभन्डा र शक्ति शक्तिको क्रूप नमुना प्रदर्शन गरिरहेका छन् सत्तारूढ प्रधानमन्त्रीको भागभन्डामा लडाईँ चल्दा प्रतिपक्ष कङ्ग्रेसमा चौधौँ महाधिवेशनको च्याखे इतिहासकै शक्तिशाली सरकार भएर पनि जनताको दैनिकी उस्तै न्याय सम्पादनको प्रक्रिया उस्तै भ्रष्टाचारको नियति पनि उस्तै सरकार र प्रमुख प्रतिपक्ष दुवै जनताको सवालमा कहिले गम्भीर नदेखिएको बताउँछन् भ्रष्टाचार विरुद्धको सामाजिक अभियान कार बन्द पार्टीभन्दा माथि उठ्न नसक्ने राजनीति संगठन भन्दा माथि उठाउन सक्ने नेकपाको कार्यकर्ताहरू लाख आउँछन् कङ्ग्रेसको कार्यकर्ताहरू लाखाउँछन् उहाँहरूले त अहिले यो बेलामा पार्टीको लाइन नै तपाईँको कोभिड नाइन्टिन रेस्पोन्समा चाहिँ देशलाई कसरी निकास ल्याउने भन्ने कुरामा चाहिँ अगाडि बढ्नु पर्ने तर यो के छ न यसमा कमिसन आउँछ न यसमा केटापट्टा हुन्छ न तपाईँहरूको यसमा खान पाउँछ न किनिदिएर पैसा आउनुदेखि त्यसमा केही पनि भएन राजनीतिक दललाई रिजल्ट चाहिँ नआउने भयो रिजल्ट भनेको तपाईँको चिनासँग जोडेको कुरा भोटसँग जोडिएको कुरा पहिलासँग जोडेको कुरा सरकारको प्रत्यक्ष निगरानी र खबरदारी गर्ने प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसले जनताको दैनिकीसँग जोडिएका विषयलाई प्रभावकारी ढङ्गले उठान गर्न सकेको छैन राज्यको संकट मोर्चन गर्ने देश र जनताप्रति उत्तरदायित्व निर्वाह गर्नुपर्ने सरकारको नेतृत्व गरेको पार्टी नेकपा अभ्यासमा लिप्त छ नेतामा व्यक्तिगत स्वार्थ र रा गुटगत राजनीतिका कारण राष्ट्रिय मुद्दा ओझेलमा पर्नु स्वाभाविक भएको तर्क गर्छन् राजनीतिक विश्लेषक डाक्टर डम्मर चिमजोङ विशेष सिद्धान्तले सैद्धान्तिक जगले राजनीतिलाई निर्देशित गर्नुपर्ने हो त्यो सैद्धान्तिक जग बिनाको राजनीति चाहिँ नेपालमा

यस्तै अवस्थामा ये इनफ इज इनफ भन्दै युवाहरूले बालुवाटारदेखि सिंहदरबारसम्म खबरदारीदेखि अनसन जारी राखेका छन् लोकतन्त्रका लागि ज्यानै बाजी थापेका दलहरू आज पद प्रतिष्ठा र व्यक्तिगत स्वार्थको लडाईमै रमिरहेका छन् त्यसैले पनि होला नयाँ पुस्ताले निरन्तर गरिरहेको एउटै माग राजनीतिबाट पुराना पुस्ताको स्वैच्छिक विश्राम रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व कान्तिपुर राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिको दुई वर्ष कार्य शुक्रबार पूरा भएर विघटन भएपछि सबै समितिमा सदस्यहरूको पुनः मनोनयन गरिएको छ राष्ट्रिय सभा नियमावलीको नियम एक सय एकाउन्नमा समितिको कार्यअवधि दुई वर्षको हुने व्यवस्था छ दुई हजार पचहत्तर असार सोह्रमा चारवटै समितिका सदस्यहरूले पदभार ग्रहण गरेका थिए त्यही सँगै कार्यबार सम्हालेका प्रतिनिधि सभा अन्तर्गतका समितिको कार्यकाल भने प्रतिनिधि सभाको अवधि चल्नेछ राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालका अनुसार सदस्यको मनोनयनका लागि नियमावलीलाई पहिलो संशोधन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र चलिरहेको बहस पद प्राप्तिका लागि नभएको बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष दाहाल वरिष्ठ नेता माधव नेपाल पक्ष बीचको विवाद उत्कर्षमा पुगेर केही दिन यता संवाद नभइरहेका बेला अध्यक्ष दाहालले हिजो सार्वजनिक मञ्चबाट यस्तो धारणा राख्नु भएको हो आफू प्रधानमन्त्री बन्ने दाउमा दाहालको रडाको दाहालले रडाको मचाइरहेको ओली पक्षको आरोप छ सा भने सार्वजनिक वृत्तबाट पनि नेकपाको झगडा पदप्राप्तिका लागि भएको टिप्पणी भइरहेको छ चीनिया राष्ट्रपति शी जिनफिङले चीन नेपाल सम्बन्धलाई अघि बढ़ाउन नेपालसँग काम गर्न तयार रहेको बताउनु भएको छ नेपाल चीनको औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको पैंसठ वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई सन्देश पठाउँदै राष्ट्रपति सीले दुई मुलुकका जनतालाई बढ़ी फाइदा पुर्याउने र यस क्षेत्रको स्थिरता र विकासमा सकारात्मक योगदान गर्ने बताउनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले गत कार्तिक चारमा नागडुङ्गा सिस्नेखोला सुरुङ मार्गको शिलान्यास गर्नु भएको थियो सोक्रममा उहाँले मुलुक अब सुरुङ युगमा प्रवेश गरेको उल्लेख गर्नु भएको थियो उहाँले भने जस्तै भएको भए अहिलेसम्म सुरुङ छिन्ने काम सुरु भइसक्थ्यो सा तर शिलान्यास भएको दस महिना पुग्दा पनि सुरुङ निर्माणमा प्रगति देखिएको छैन अहिलेसम्म राम्रोसँग काम पनि अघि बढ्न सकेको छैन बयालिस महिनामा निर्माण सक्ने गरी ठेक्का भए पनि कामले गति नलिँदा समयमै सक्न गाह्रो हुने निश्चित भएको छ मुआब्जाको समस्या नटुङ्ग्याइ ठेक्का गर्दा सुरुङ मार्ग आयोजनाले समयमै निर्माण कम्पनीलाई साइट उपलब्ध गराउन नसकेको हो कोरोना महामारी लगायत कारण उड्डयन तालिका फेरबदल हुँदा नेपाल वायु सेवा निगमले गत आर्थिक वर्ष दुई हजार छ तर सतहत्तरमा करिब दस अर्ब रुपियाँ घाटा बेहोरेको छ स्रोतका अनुसार निगमको गत आर्थिक वर्षमा सञ्चालन घाटा मात्रै पाँच अर्ब रुपियाँ हाराहारी पुगेको छ त्यसअघिका वर्षसम्मको सञ्चित पाँच अर्ब नोक्सानलाई समेत जोड्दा निगमको घाटा दस अर्ब पुगेको हो यसमा दुई हजार सन्ताउन्नमा भएको लाउडा विमान भाडा प्रकरणको करिब दुई अर्ब रूपियाँ घाटा समेत समेटिएको छ गत आर्थिक वर्षको पहिलो आठ महिनाको यथा तो निगम कुले तो हो। अब नेपाली सेनाले सैनिक ऐन दुई हजार त्रिसठीलाई लगानीका लागि अनुकूल बनाउने गरी प्रस्ताव अघि सारेको छ सैनिक मुख्यालय जंगी अड्डाले सैनिक कल्याणकारी कोषमा रहेको रकम लगानीका लागि ऐनमा लगानी प्रवर्धकको प्रावधान राख्नुपर्ने प्रस्ताव गरेको हो तीन वर्ष अगाडिको बक्यौता रकम नपाएपछि पश्चिम पसी, नवल प्रासीका उखु किसान आन्दोलित भएका छन् चिनी उद्योग सञ्चालक विरूद्ध ठगी मुद्दा दायर गर्ने र सड़क संघर्षमा जाने किसानको चेतावनी छ जिल्लामा रहेका तीनवटा चिनी उद्योग सञ्चालक किसान र प्रशासन बीच किसानलाई दुई हजार छ माघ सातभित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमति भए पनि किसानले अहिलेसम्म भुक्तानी पाएका छैनन् सुन तस्करीमा संलग्न बाराका इल्ताफसेन अन्सारी र भारत गुजरातदेखि आएको अपराधिक समूहले न्यू रोडका एक्कालीगढ मार्फत पन्ध्र केजी चाँदीमा जस्तो देखिने पहेँलो जलप लगाएको खुलेको छ कमल पोखरी अपार्टमेन्टमा बसेर तस्करी र लुटपाटको योजना बनाएका अन्सारीले न्यूरोडमा केही साता अघि नै मनिष मल्लिक मार्फत चाँदीमा जलप लगाएर पहेँलो धातु तयार पारेको पत्ता लागेको हो चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएका सैनिकले नियन्त्रणमा लिए कुटपिट गरेको साता दिनपछि मृत्यु भएका राप्ती नगरपालिका दुई पिपले मिलन टोलका राजकुमार सेपाङका परिवारलाई दस लाख रुपियाँ राहत उपलब्ध गराइने लिखित प्रतिबद्धता प्रति जनाइएको छ जिल्ला प्रशासन कार्यालयमा शुक्रबार साँझ भएको छलफलमा मृतकका परिवारलाई निकुञ्जले सात लाख र राप्ती नगरपालिकाले तीन लाख रुपियाँ दिने सहमति जनाएका हुन् सहमतिपछि राजकुमारका बुबा विष्णुलाल उनको सब बुझ्न काठमाडौँ आएका छन् श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेमप्रसाद सन्जिल्ला हिजो कार्यकक्षमा कर्मचारीले कुटपिट गरेका सन् कार्यालय सहयोगीद्वय नेत्र भट्टराई निरौला र कोइरालाले कुटपिट गरेको मोरङ प्रहरीका डिसी लोकदर्शन थापाले बताउनु भएको छ बताउतहटको गरुणा स्थित श्रीराम सुगर मिल्स बन्द भएको छ वर्षेनी घाटामा रहेको कारण देखाउँदै दे गोल्छा अर्गनाइजेसनले छब्बिस वर्ष पुरानो चिनी मिल्स बन्द गर्दा तिन सय पच्चिसजना मजदुरको रोजगारी गुमेको छ कम्पनी सञ्चालक समिति बैठकले साउन नौमा मिल बन्द गर्ने निर्णय गरेको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग आफ्नो खातामा रहेको बैङ्कको जुनसुकै शाखाबाट कारोबार गर्दा पनि बैङ्क तथा वित्तीय संस्थालाई शुल्क तिर्नु नपर्ने भएको छ एनी ब्रान्च बैंकिङ सर्भिस एबीबीएस भनिने सो कारोबारमा ग्राहकका ग्राहकबाट शुल्क नलिन बैङ्क तथा वित्तीय संस्थालाई राष्ट्र बैङ्कले निर्देशन दिएको छ यसअघि प्राकृतिक व्यक्तिको हकमा दुई लाख रुपियाँसम्मको एबीबीएस कारोबारमा मात्र शुल्क लिन पाइने व्यवस्था थियो नेपाल आयल निगमले इन्धनमा लिटर दुई रुपियाँ मूल्य बढाएको छ अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको जनाउँदै निगमले यहाँ पनि पेट्रोल डिजल र मटितेलमा लिटर दुई दुई रुपियाँ बढाउने निर्णय गरेको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्व स्वास्थ्य कोरोना भाइरस महामारी अझै लामो समयसम्म रहने चेतावनी दिएको छ विश्वमा कोरोना भाइरस महामारी छ महिना भए पनि अझै नियन्त्रण उन्मुख नरहेको स्पष्ट पारेको हो आपतकालीन समितिको बैठकले अझै कति समय महामारी कायम रहन्छ भन्ने बारे अध्ययन गरिरहेको जनाएको छ महामारीका कारण परेको सामाजिक का आर्थिक प्रभावका कारण विश्व समुदाय निकै दबावमा रहेको भन्दै डब्लुएचओले चिन्ता समेत व्यक्त गरेको छ विश्वभर सतहत्तर लाख उनासाठी हजार तीन सय बत्तीस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ कुल छ लाख बयासी हजार आठ सय पचपन्न जनाले संक्रमणको कारण ज्यान गुमाएका छन् यसैबीच दक्षिण अफ्रिकामा कोरोना भाइरस संक्रमितको संख्या पाँच लाख नागेको छ अब खेल प्रसङ्ग आर्सनलले किर्तिमा नै चौधौँ पटक एफए कप फुटबलको उपाधि जितेको छ ओमली स्टेडियममा गैराती चेल्सी विरूद्ध दुई एकको पुनरागमन जित निकाल्दै आर्सनलले सिजनको पहिलो उपाधि हात पारेको हो खेलको पाँचौँ मिनटमा क्रिस्टियन पुलिसिसको गोलमा बनाएको अग्रता जोगाउन नसक्दा चेल्सी हार भुग्न बाध्य भयो आर्सनललाई जिताउन दुवै गोलप्रे आबु मियाङले गरी अठाइसौँ मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका उनले सडसठी मिनटमा अर्को गोल गर्दै टोलीलाई ऐतिहासिक उपाधि दिलाएका हुन् माटियोको बासिज दोहोरो पहिलो काँड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी दस खेलाडीमा सीमित बनेको थियो योजीसँगै कम्युनिटी सेल कपको उपाधिका लागि लिभरपुल र आर्सनल बीच प्रतिस्पर्धा हुने भएको छ कम्युनिटी सेल कपको अगस्त ओम्लीमै रोमासँग पराजित भएको घरेलु मैदानमा दुई हजार बाइस पछि पहिलो हार बेहोरेको हो पहिलो रोजाइका खेलाडीलाई विश्राम दिइ अन्य खेलाडी मैदान उतारेको युभेन्टसले पाँचौ मिनटमा गन्जालो हिगुइनको गोलमा अग्रता बनाएको थियो तर पहिलो हाफमै रोमाले दुई एकको अग्रता लियो रोमाको जितमा ड्रायगो पेरोटीले दुई निकोला आ, काली कालीले एक गोल गरेका थिए यस लिगको उपाधि जितिसकेको युभेन्टसले इन्टर मिलानलाई मात्र एक अङ्कले पछि पारेको हो त्रियासी अङ्क सहित युभेन्टसले सिजनको उपाधि उचालेको छ इन्टरको बयासी अङ्क भएको छ अन्तिम चरणको खेलमा इन्टरले एथलान्टालाई दुई शून्यले हराउँदै दोस्रो स्थान सुरक्षित गर्यो अब मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश स्थानमा सा सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको का काठमाडौँ तापक्रम आज उन्तिस डिग्री सेल्सियसम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर सताइस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर बाहन्न मिनटमा हुनेछ Ai que é só pra caçar a guia maxão na música.